नमस्ते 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 सम्पूर्ण मित्रहरूलाई आजको विशेष अङ्क विज्ञान विषय अन्तर्गत है आज रिलेटेड टु साइन्स सबै तहका विद्यार्थी भाइ बहिनीहरू विद्यालय तहका साथसाथै एससी दिएर अब एससी रिजल्ट पनि पब्लिस आउट भइसकेको छ। अब विभिन्न टेक्निकल लाइनमा पढ्ने अर्थात् विभिन्न साइन्स स्ट्रिम लिएर पढ्ने विद्यार्थीको लागि पनि उपयोगी रहने है यो सबैका लागि उपयोगी रहने हिसाबको चाहिँ आज विशेष रसायनशास्त्र अन्तर्गत विज्ञान विषयको केमिस्ट्री अन्तर्गत रासायनिक क्रियाशीलता केमिकल रिएक्टिभिटी अफ द एलिमेन्ट्स विशेष अङ्क लिएर म आजको क्लासमा उपस्थित भइसकेको छु र यहाँले यो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा छ र यसबाट प्रत्यक्ष रूपमा यहाँ लाभान्वित हुनुहुनेछ भन्ने पनि मैले आशा लिएको छु। र आजको हाम्रो टपिक रहेको छ केमिकल रिएक्टिभिटी और सिम्पली रिएक्टिभिटी है। सिम्पली रिएक्टिभिटी भनेको पनि हामीले के नै बुझ्ने हो त केमिकल रिएक्टिभ भनेर बुझ्ने हो क्रियाशीलता है। रिएक्टिभ भन्छ नि को बढी चाहिँ रिएक्टिभ छ को चाहिँ बढी चाहिँ एलिमेन्ट चाहिँ रिएक्सनमा टेक पार्ट गर्छ है केमिकल रिएक्टिभिटी भन्छ कि अर्थात् यसलाई भन्छ रासायनिक क्रियाशीलता ठिक छ हैन रासायनिक क्रियाशीलता भन्छ है यसलाई केमिकल रिएक्टिभिटी भन्छ। अब हेर्नुहोस् यसको बारेमा सबभन्दा पहिला त म तपाईँलाई केमिकल रिएक्टिभिटी भनेको के हो यो कुरा बुझाउँछु अनि तत्त्वहरूलाई चाहिँ पेरियोडिक तालिकामा राखिया हुन्छ कि हुँदैन हो त्यो मोडर्न पेरियोडिक टेबलको पनि अलिकति मैले ग्रुपहरूको बारेमा आज डिस्कस गर्दैछु है। अनि चाहिँ कुन एलिमेन्टहरू छिटो चाहिँ रिएक्सनमा भाग लिन्छन् ठिक छ कुन एलिमेन्टहरू स्लो रिएक्सनमा भाग लिन्छन् अर्थात् केमिकली के अरे केमिकल रिएक्टिभिटीलाई केले असर गर्छ यी यस्ता यस्ता कुराहरू आजको छलफलमा रहनेछन्। र सबभन्दा पहिले तपाईँलाई पहिला यसको चाहिँ मिनिङ डिस्क्राइब गर्छौँ है त केमिकल रिएक्टिभिटी भनेको के हो त मिनिङ भनेको यसको अर्थ है केमिकल रिएक्टिभिटी भने के त रासायनिक क्रियाशीलता भने के केमिकल रिएक्टिभिटी भन्ने बित्तिकै केमिकल रिएक्टिभिटी अफ एलिमेन्ट्सलाई बुझाउँछ है तत्त्वहरूको क्रियाशीलता। तत्त्वहरू भनेपछि तपाईँको कुनै तत्त्वहरू केमा छ समूह आईमा छ समूह आईमा कुनै चाहिँ समूह आईआईएमा छ तत्त्वहरूलाई विभिन्न समूहमा र पिरियडमा राखेको छ कि छैन हो। अब यो चाहिँ तत्त्वको चाहिँ क्रियाशीलता भन्नाले के त भन्दाखेरि यो सबभन्दा पहिला त एउटा तत्त्वहरूको विशेषता हो। हरेक तत्त्वको विशेषता एउटा हुँदैन हामीलाई थाहा छ कुनै तत्त्वहरू बढी क्रियाशील छन् कुनै तत्त्वहरू निष्क्रिय ग्यास पनि छ नि कुनै तत्त्व रासायनिक प्रतिक्रियामा भागी लिँदैन है। यो डिपेन्ड गर्छ परमाणुको आकारमा तत्त्वको आकारमा या यिनीहरूको अन्तिम कक्षामा रहेको इलेक्ट्रोनमा। त केमिकल रिएक्टिभिटी भने के हो भने केमिकल रिएक्टिभिटी इज अ केमिकल प्रोपर्टी हो। पहिला त हेर्नु त सबभन्दा पहिला के भने केमिकल प्रोपर्टी एउटा यो तत्त्वको रासायनिक गुण हो भौतिक गुण होइन है। यसमा चाहिँ नयाँ वस्तु भन्छ नि रासायनिक प्रतिक्रिया पछि नयाँ वस्तु भन्छ नि नयाँ गुण भएको त्यसैले यसलाई हामीले केमिकल प्रोपर्टी भन्नुपर्छ र त्यस्तो केमिकल प्रोपर्टी हो ठिक छ। यस्तो केमिकल प्रोपर्टी हो कि जसले के बुझाउँछ हाउ रेडिली मिन्स हाउ इजिली एन एलिमेन्ट undergoes a chemical reaction ल यो तीनटा कुरालाई मिलाउनु पर्छ है। केमिकल रिएक्टिभिटी भनेको त्यस्तो केमिकल प्रोपर्टी हो
त्यसले के बुझाउँछ त भन्दाखेरि कुनै पनि एलिमेन्ट हैन रेडिली चाहिँ केमिकल रिएक्सनमा जान्छ। हाउ रेडिली, हाउ इजिली, हाउ फास्टर एलिमेन्ट अन्डरगोज केमिकल रिएक्सन। केमिकल रिएक्सनमा कुनै पनि एलिमेन्ट कति छिटो जान्छ त? ठिक छ, कुनै पनि एलिमेन्ट कति छिटो रिएक्सनमा जान्छ त? यो कुरालाई भन्छ केमिकल रिएक्टिभिटी भन्छ। के भन्छ? केमिकल रिएक्टिभिटी। है, यदि एलिमेन्ट चाहिँ रिएक्सनमा टेक पार्टी गर्दैन भने त्यसको रिएक्टिभिटी कति भयो? 0 भयो। है, ल सामान्य इक्जाम्पल दिन्छु है म एउटा। मैले यो आई ग्रुपको दिएँ तपाईँलाई। अब आई ग्रुपमा के एलिमेन्टहरू छ ल हेर त। HLiNaK हैन, HLiNaK अनि आरबी रुबिडियम अनि सिजियम फ्रान्सियम यसरी। है, अब मैले अब एउटा एलिमेन्ट तपाईँलाई कुनै आइए ग्रुपको के लिए एनए लिए मानौँ ल। एनए भनेको एटोमिक नम्बर 11। है, हामीले जान्नुपर्ने सिम्बल एटोमिक नम्बर। यो कुरा जान्यो भने अलि सजिलो हुन्छ हामीलाई। 281E। आउटर मोस्ट अर्बिटमा एक इलेक्ट्रोन छ, हो अन्तिमको यसलाई भन्छ इलेक्ट्रोन भन्छ, ई माइनस। अब एउटा इलेक्ट्रोन त यसले इजिली लस गर्छ नि, इजिली लस गर्न सक्छ नि। हो, इजिली लस गर्यो भने इट इज हाइली रिएक्टिभ भयो। हेर त, यसको केमिकल रिएक्टिभिटी के भयो? हाई भयो। इट इज मोर रिएक्टिभ भयो। ठिक छ। अब मैले एउटा अर्को इक्जाम्पल लिएँ, जस्तै नियोन लिइदिएँ। नियोन भनेको 10 नम्बर हो नि, यसको चाहिँ ग्रुप 18 हो है, VIIIA हो। मोडर्न पेरियोडिक टेबलमा यो 18 ग्रुपमा छ। यसको 28 इलेक्ट्रोनिक कन्फिगुरेसन हो, अन्तिममा 8 छ। 8 भनेको अक्टेट। अक्टेट भनेको कम्प्लिट स्टेट हो। इट नाइदर लुज इलेक्ट्रोन नोर गेन इलेक्ट्रोन। इलेक्ट्रोन न लिन्छ न दिन्छ। सो इट डज नट टेक पार्ट इन रिएक्सन एन्ड इट्स रिएक्टिभिटी इज 0। यो रिएक्टिभ छैन। यसलाई हामी इनर्ट भन्छौँ। INERT, इनर्ट। इनर्ट भनेको नट रिएक्टिभ। देखिरहेको छ नि, एकछिन म चेक गर्दैछु है हाम्रो भिडियो। ठिक छ, ठिक छ। त्यहाँ हेर्नुहोस्, एनएलाई मैले 11 लेखेको छु। 11 1 मात्र छ नि लास्टमा। लास्टमा 1 मात्र इलेक्ट्रोन भयो हुनाले इट इज मोर रिएक्टिभ भन्ने बुझियो। एनईलाई मैले क्रस गरेँ है, इनर्ट भनेको छु। अक्टेट भनेको छ, 8 भनेको अक्टेट हो है। अब आउटर मोस्ट अर्बिट कम्प्लिट छ भने रिएक्सनमा भाग लिँदैन। त्यसैले यसो केमिकल रिएक्टिभिटी हामीले के भन्ने त? 0 भन्ने। 0 केमिकल रिएक्टिभिटी छैन यो एलिमेन्टको। यो एलिमेन्टको छ, हाइली रिएक्टिभ छ। हो, त्यसैले कुनै एलिमेन्टहरू रेडिली अन्डरगो रिएक्सन भन्नु खोज्यो है। रिएक्टिभिटी भनेको रेडिली अन्डरगोज केमिकल चेन्ज, केमिकल रिएक्सन। सम एलिमेन्ट्स डु नट अन्डरगो केमिकल रिएक्सन एट अल। अब सामान्य अवस्थामा जाँदैन। अब धेरै हिट दियो, प्रेसर दियो भने त हैन, नन रिएक्टिभ एलिमेन्ट पनि रिएक्टिभ भइदिन्छ है। त्यो अवस्था एक्सेप्सनल केसमा हो। तर सामान्य अवस्थामा चाहिँ इलेक्ट्रोन दिनु वा लिनु भनेकै केमिकल रिएक्टिभिटी हो। अर्को भाषामा कुरा बुझ्दै हुनुहुन्छ नि, इलेक्ट्रोन लिनु वा दिनु भनेको नै के हो? के हो ल भन्नुहोस्? केमिकल रिएक्टिभिटी। ल, अब व्हाट इज केमिकल रिएक्टिभिटी भन्ने कुराहरूमा मलाई लाग्छ तपाईँहरू अब कन्फ्युजन हुनुहुन्न है। जसरी विद्यार्थी भाइ बहिनीहरू पनि 8, 9, 10 अनि यो ब्रिज कोर्स अध्ययन गरिराखेको सबैलाई युजफुल भिडियो है। यो सबैलाई युजफुल। केमिकल रिएक्टिभिटी भने हामीले बुझिसक्यौँ। केमिकल रिएक्टिभिटी भनेको प्रोपर्टी हो जसले चाहिँ हामीलाई के जनाउँछ? कुनै पनि एलिमेन्ट कति छिटो रिएक्सनमा जान्छ भाइ। छिटो जान्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। केबाट थाहा हुन्छ? नम्बर अफ इलेक्ट्रोन इन द आउटर मोस्ट अर्बिटबाट थाहा हुन्छ। अन्तिममा कति इलेक्ट्रोन छ त? 1 छ नि। एउटा इजिली लस गर्छ, 2 भए पनि गर्दै हो है। तर बढी 3, 4 भएपछि इजिली लस गर्न सक्दैन अनि कम रिएक्टिभ हुँदै जान्छ है। इलेक्ट्रोन बढ्ने बित्तिकै त के हुन्छ? इजिली लस गर्न सक्दैन नि। इजिली भनेको फास्टर। त्यो लस गर्न टाइम लाग्छ, बढी समय लाग्छ भने रिएक्टिभिटी कम हुन्छ। छिटो लस गर्यो, छिटो बढी रिएक्टिभ। बिस्तारै लस गर्यो
कम रियाक्टिभ हो कि होइन। जस्तै तपाईँहरू पनि स्टडी गर्दाखेरि आधा घन्टामा धेरै कुरा बुझिहाल्नुहुन्छ भने तपाईँ बढी एक्टिभ विद्यार्थी भन्ने बुझियो नि हो। धेरै लामो समय लाग्छ थोरै कुरा याद गर्नु भन्यो भने तपाईँहरू लेस एक्टिभ भन्ने बुझिन्छ। त्यस्तै कुरा यता पनि बुझ्छौँ इलिमेन्टमा, इलिमेन्टको रिएक्टिभिटीको कुरामा पनि त्यही कुरा हुन्छ है। ल अलिकति मैले यहाँ रिएक्टिभिटीको परिचय दिएँ। अब म तपाईँलाई यो केमिकल रिएक्टिभिटी पिरियडमा के हुन्छ, ग्रुपमा के हुन्छ है। अब आयो कुरा पिरियड भनिया के हो, ग्रुप भनिया के हो भन्ने समस्या होला। ल अब म तपाईँलाई अलिकति यसको बारेमा डिस्क्राइब गर्छु है। ल तपाईँलाई सबभन्दा पहिला मैले एउटा फर्मेट बनाउँछु। फर्मेट अब मोडर्न पेरियोडिक टेबलको डिजाइन बनाउँछु है पहिला। ल हेर्नुहोस्, यसलाई भन्छ आइए ग्रुप। अनि यसरी बनाउने, अर्को यहाँ आइआइए ग्रुप एउटा छोडेर, ठिक छ। अनि बिचमा छोड्ने, अनि सिधा यता आउँछ 18 ग्रुप आउँछ सिधा यो। ल सिधा यो आइए ग्रुपको यतातिर हेर्नुहोस्। हामीलाई सजिलो हुन्छ है पिरियड ग्रुपको बारेमा जान्नुको लागि यो डिजाइन अलिक सम्झिराख्नुपर्ने हुन्छ है। यसलाई तपाईँहरूले VIII ए भन्ने पनि हुन्छ, 18 ग्रुप भन्ने पनि हुन्छ। यहाँ हिलियम हुन्छ, यो हाइड्रोजन सिधा यता हिलियम आयो है, ठिक छ। त्यसपछि अब हेर्नुहोस्, यहाँ हाइड्रोजन हुन्छ, यता के हुन्छ हिलियम। यसलाई 1 भन्छ। 1 भनेको फर्स्ट पिरियड, पहिलो पिरियडमा 1 2 मात्र इलिमेन्ट छ। इट इज द सर्टेस्ट पिरियड, सबभन्दा छोटो पिरियड हो यो। अब हिलियम पछि के आउँछ ल हेर्नुहोस्, लिथियम। अनि के हुन्छ बेरिलियम, बिचमा खाल्टा हुन्छ है। अब सिधै यता चाहिँ बोरोनबाट, बोरोन कार्बन। ल हेर्नु त यसरी डिजाइन गर्नु पऱ्यो। यो यता जान्छ, यताबाट यो पिरियडमा जान्छ। अब यहाँ के आउने भयो बोरोन। बोरोन भनेको आइआइआई ए हुने भयो। अनि कार्बन भनेको आइबिए हुने भयो है। बोरोन, लिथियम, बेरिलियम, बोरोन, कार्बन। अनि के हुन्छ नाइट्रोजन। अनि के हुन्छ अक्सिजन। अनि के हुन्छ फ्लोरिन। अनि के हुन्छ नियोन। ठ्याक्कै अब यो के होला, यो आइबिए पछि यो भिए होला, मैले लेखेन। यो भिआइए, यो भिआइआइए होला है। अब यस्तै तरिकाले बुझ्दै जाने हो। दिज भर्टिकल लाइन्स आर कल्ड ग्रुप्स। भर्टिकललाई हामी के भन्छौँ ग्रुप। हरिजेन्टल n = 1 n = 2 भन्यौँ नि, तेर्सो लाइनलाई हामीले पिरियड भनेर बुझ्ने। कसको पेरियोडिक टेबलको। कसको पेरियोडिक टेबलको है। ल त्यसपछि फेरि यहाँ थर्ड पिरियडमा, तेस्रो पिरियडमा के आउने भयो Na आउने भयो। अनि Mg आउने भयो, एल्युमिनियम, सिलिकन, हो कि होइन, फस्फरस, सल्फर, क्लोरिन, आर्गन, ठिक छ आर्गन। अब के आउँछ फोर्थ पिरियड। फोर्थ पिरियड सिधै जान्छ अब यो है। फोर्थ पिरियड चाहिँ तपाईँको अब यो पोटासियम, क्याल्सियम। अब यहाँ हुन्छ स्क्यान्डियम, टाइटियम, भेन्डियम। यो मैले सबै कलम देखाइनँ है। तपाईँको पुँजीमा 20 सम्म चाहिँ थाहा हुने। अनि यहाँनिर चाहिँ तपाईँको जिङ्क आउँछ 30मा लास्टमा। फेरि यसरी चाहिँ आउँदै जान्छ। अनि यसरी चाहिँ तपाईँको यो n = 7 सम्म हुन्छ, 7 पिरियड। लान्थानाइट र एक्टिनाइटको फेरि यता हुन्छ दुईवटा छुट्टै। यो लान्थानाइट यता हुन्छ। अनि लान्थानाइट पछि सीदेखि एलओसम्म लान्थानाइट हुन्छ है। टिएसदेखि एलआरसम्म यो लान्थानाइट्स भनेर बुझिने। यिनको लागि मेन टेबलमा ठाउँ छैन, छुट्टै राखिन्छ। यसलाई चाहिँ एक्टिनाइट्स भन्छ है। ल हो यो चाहिँ तपाईँको डिजाइन। इट इज द मोडल अफ मोडर्न पेरियोडिक टेबल। यो चाहिँ कसको बारेमा मैले बुझाउँदैछु तपाईँलाई भने अब
मोडर्न पिरियोडिक टेबल है गिभन बाई हेनरी मोसले इन 1913 है। यो डेट हेर्न लगाउनु 1913 हेनरी मोसले दिएको टेबल। मेन्डलिभ पछि मेन्डलिभमा धेरै ड्रब्याक थियो नि, फेरि यो करेक्सन भयो। एटोमिक नम्बरमा मिलाएको भनेर बुझिने यसलाई, एकोर्डिङ टु एटोमिक नम्बर मोडल। ल अब मैले यहाँ चाहिँ सिकाउनु खोजेको के हो त भन्दाखेरि फेरि हामी त्यही फिर्ता आउनु पऱ्यो केमिकल रिएक्टिभिटीमा है। केमिकल रिएक्टिभिटी बुझाउँदै थियौँ यहाँ म। फेरि केमिकल रिएक्टिभिटी भन्ने बित्तिकै हामीले के बुझ्यौँ त, हाउ फास्ट element undergoes a chemical change, how fast undergoes a change, how fast an element undergoes a chemical change। ल अब हेर्ने, अब मैले यहाँ हेर्छु यो पिरियडमा के हुन्छ ग्रुपमा के हुन्छ। ल पहिला पिरियडमा गएँ म। पिरियड भनेको एलआई बीबीसी भनेको हो, ठिक छ। अब हामी यसरी गयौँ भने के होला, अनि ग्रुप भनेको यसरी गयौँ भने के होला। यो ग्रुपमा आइएमा या यो भिआइआइए हो, यो हेलोजन ग्रुप पनि भन्छ यसलाई है, एफसिएललाई एफसिएल बिआर हुँदै गर्छ यसरी भिआइआइए, अर्थात् यसलाई 17 भन्ने पनि हुन्छ। 18 17 16 यसरी आउँदै गर्छ है, 18 ग्रुप हुन्छ नि यसमा। ल अब यसलाई बढी रिएक्टिभ होला कि बी बढी होला त्यो कुरा बुझ्नु पऱ्यो हामीले। यसलाई बढी रिएक्टिभ होला कि बी होला भनेको है त। ल गेस गर्नुहोस् त तपाईँ, को बढी रिएक्टिभ होला। बढी रिएक्टिभ भने के हो, को फास्ट केमिकल रिएक्सनमा जाला, व्हिच विल रेडिली अन्डरगोज अ केमिकल चेन्ज, होइन र। अगेन को बढी रिएक्टिभ छ भनेको को छिटो केमिकल रिएक्सनमा जाला भन्ने हो नि त। अब हेर्नुहोस् त्यसको लागि पत्ता लगाउनको लागि यहाँ हेर्नुहोस् एलआई, एलआई भनेको 2,1 हो होइन, अनि यो बेरिलियम भनेको 2,2 हो नि। ल यसको अन्तिममा कति इलेक्ट्रोन छ, एउटा छ। यसको अन्तिममा कति इलेक्ट्रोन छ, दुईटा। कुन इजिली गुमाउन सक्छ, एउटा गुमाउनु लाग्ने टाइम या दुईटा लोस गर्नु लाग्ने टाइम, को चाहिँ फास्टर लोस होला। लो भन 1 छिटो लोस होला नि हो। त्यसैले के भयो त, एलआईबाट बीमा आउँदाखेरि रिएक्टिभिटी के भयो, डिक्रिज भयो। के भयो, डिक्रिज भयो। त्यसैले यो एक्रोस पिरियड चाहिँ के हुने रहेछ, डिक्रिज हुने रहेछ है। उसरी पनि के बुझ्ने पनि यसमा के छ, बढी प्रोटोन बढी चाहिँ के छ, न्युट्रोन छ। प्रोटोन र न्युट्रोन बढी हुनु भनेको इलेक्ट्रोस्ट्याटिक फोर्स बढी लाग्छ त्यहाँ है। अनि फोर्स बढी लाग्यो भने इलेक्ट्रोन गुमाउनु के हुन्छ, के हुन्छ, नट इजी, इजी हुँदैन है। जस्तो लाइनहरू हेरौँ न, लिथियम भन्ने बित्तिकै पहिलोमा दुईटा, दोस्रोमा एउटा हटाउने हो नि। यसमा 3टा प्रोटोन छ, 3टा इलेक्ट्रोन छ के, 3टा प्रोटोन 3टा इलेक्ट्रोन। अनि त्यो 3टाको फोर्स के छ, कम छ। तर हामीले केमा गयौँ, बेरिलियममा। यो बेरिलियममा गयो भने पहिलोमा 2टा हटायो, अर्कोमा पनि 2 हटायो, के भयो त, 4वटा प्रोटोन छ, 4वटा इलेक्ट्रोन। अनि फोर्स बढी लाग्यो, फोर्सले गर्दा साइज घट्यो, अनि इलेक्ट्रोन गुमाउनु अलिकति के हुन्छ, यसलाई अप्ठ्यारो हुन्छ। उसरी पनि बुझ्ने, एउटा इलेक्ट्रोन छ यहाँ, 2टा, एउटा फास्टर लोस गर्न सकिन्छ, गराउन सकिन्छ, 2वटा चाहिँ फास्टर लोस चाहिँ हुँदैन। हुन त लोस हुन्छ, यो पनि रिएक्टिभ मेटल हो है। अरू कुरो पनि यहाँ मैले थपेँ, इलेक्ट्रोन लोस गर्यो नि यसले, दे आर कल्ड मेटल। यसलाई के भन्ने, मेटल भन्ने है। यो बिचमा 9वटा कलम हुन्छ यहाँनिर, बिचमा 9वटा हुन्छ। ल मैले यसलाई मेटाएँ बुझाउनलाई तपाईँलाई। अब भन्नुहोस् यो एलआइएनएके बिएमजिसी हो, एउटा इलेक्ट्रोन 2टा 3टा, यिनीहरूलाई मेटल भन्छ। मेटल अर्थात् इलेक्ट्रोपोजिटिभ भनेर पनि बुझ्ने यसलाई है। इलेक्ट्रोपोजिटिभ, इलेक्ट्रोपोजिटिभ भने के हो त भन्दाखेरि दे हेभ टेन्डेन्सी टु लुज इलेक्ट्रोन। दिस टेन्डेन्सी इज कल्ड इलेक्ट्रोपोजिटिभिटी। इलेक्ट्रोपोजिटिभिटी ELECTROPOSITIVITY, इलेक्ट्रोपोजिटिभिटी भन्छ है। इलेक्ट्रोपोजिटिभिटी भनेको इलेक्ट्रोन लोस गर्ने, इलेक्ट्रोन लोस गर्ने
क्यारेक्टर भएकोलाई इलेक्ट्रोपोजिटिभिटी भनिन्छ। दे फर्म क्याट आयो भने प्लस चार्ज आउँछ कि, जस्तै यहाँ हेर लिथियमले एउटा दियो नि एउटा प्लस आउने हो नि त, बीले दुईवटा दियो दुईवटा हुन्छ। ल भन्नु छ अब मलाई कि केमिकल रिएक्टिभिटी पिरियडमा के हुन्छ, यो तेस्रोमा यसरी हिँड्दाखेरि रिएक्टिभिटी घट्दै जान्छ, के हुँदै जान्छ, घट्दै जान्छ लेफ्ट साइडमा, फेरि राइटतिर अलिक बढ्दै जान्छ, किनभने यो नन मेटलको केस हो। यहाँ मेटलमा अलग हेर्नु पऱ्यो, नन मेटलमा अलग केस हेर्नुपर्छ है। मेटलमा चाहिँ बढ्दै जान्छ, नन मेटलमा फेरि सरी मेटलको केसमा चाहिँ यो घट्दै जान्छ रिएक्टिभिटी, नन मेटलमा चाहिँ बढ्दै जान्छ। 17मा सबभन्दा बढी एक्टिभ हुन्छ यो, किनभने यो फ्लोरिन भनेको त एउटा इलेक्ट्रोन लो छैन, अब एक्सेप्ट गर्ने हो, एक्सेप्ट फास्टर गर्छ कि एउटा त्यसैले रिएक्टिभिटी बढ्छ भने यो 18मा चाहिँ अघि भने नि मैले अक्टेट हुन्छ, अक्टेट हुन्छ, यो रिएक्टिभिटी 0 हुन्छ। ल हेर्नु त एउटै टेबलमा पनि कति भेरिएसन छ, कति चेन्ज छ। लेफ्ट साइडमा मेटल छ, राइट साइडतिर नन मेटल छ, एक्सट्रिम राइटमा अब लास्टमा चाहिँ इनर्ट ग्यास भनेको नट रिएक्टिभ एलिमेन्ट है, त्यसरी बुझिने हो। अब मैले पिरियडमा बुझाएँ, पिरियडमा चाहिँ घट्यो भनेर बुझ्ने, पिरियडमा रिएक्टिभिटी घट्छ, किन घट्छ भने त्यहाँ एटोमिक नम्बर बढ्छ, एटोमिक नम्बर बढ्यो भने एटोमिक साइज घट्छ र त्यहाँ फोर्स बढी हुन्छ भन्ने, न्युक्लियसको फोर्स बढी हुन्छ, जसले गर्दा इलेक्ट्रोन फास्टर लोज गराउन सकिँदैन। अब इन द केस अफ ग्रुप हेर, अब ल ग्रुपमा के हुन्छ जस्तो यो है, जस्तै ग्रुप भन्ने बित्तिकै LINA के हो नि, ल IA ग्रुपको इक्जाम्पल लिएँ मैले, HLINA। अब LI बढी रिएक्टिभ होला कि NA बढी होला त्यो हेर्नु पऱ्यो। ल हेर्नु त LI भनेको 2,1, NA भनेको 281 है, यो 21 कसरी आयो भन्ने कुनै विषय छैन नि, एटोमिक नम्बरबाट 3 नम्बरको एलिमेन्ट हो नि, 2,1 हुन्छ, पहिलामा 2 दोस्रोमा 8 आउँछ नि, 11 नम्बरमा 281। ल अब हेर अन मुभिङ डाउन द ग्रुप भन्छ, ग्रुपमा तल आउँदाखेरि एटोमिक साइज बढ्दै गएको हामीलाई कन्फर्म हो नि, लिथियममा 2वटा छ, यहाँ 3वटा छ, यहाँ 4वटा 5वटा 6वटा होला यसरी। अब यो अन्तिम इलेक्ट्रोन के छ, फार्दर छ, टाढा छ, सोडियममा न्युक्लियसबाट टाढा छ, अनि यसमा फोर्स कम लाग्ला नि, फोर्स कम लाग्यो भने यो इजिली के हुन्छ, लोस हुन्छ, इजिली लुज गराउन सकिन्छ, यसलाई सजिलैसँग यो लोस हुन्छ। र यहाँ पनि 1 छ, इजिली लोस त हुन्छ, तर सोडियमको कम्पेरिजनमा अलिक बढी फोर्स चाहिन्छ यसमा, किनभने साइज सानो छ, साइज ठुलो भएको हुनाले फोर्स कम छ, सानो चाहिँ अलिक फोर्स बढी लाग्छ न्युक्लियसको, त्यसले इलेक्ट्रोनलाई अलिकति बढी बलले तान्छ हो। इजिली चाहिँ लोस हुने इलेक्ट्रोन चाहिँ सोडियममा हो। त्यसकारण चाहिँ के त भन्दाखेरि LI र NA मा चाहिँ कम्पेरिजन गर्ने हो भने सोडियम इज मोर रिएक्टिभ, अनि NA र केमा हेर्ने हो भने को बढी एक्टिभ होला के, त्यसैले ग्रुपमा हामीले के भन्नु पर्यो, इन्क्रिज बढ्छ भन्नु पर्यो कि, पिरियडमा डिक्रिज, ग्रुपमा इन्क्रिज। ल भनौँ त, ल भनौँ मसँगै भन्दै जाउँ त, पिरियडमा चाहिँ रिएक्टिभिटी डिक्रिज हुने रहेछ है, ग्रुपमा चाहिँ बढ्दै जाने रहेछ। यो मेटलको केसमा नन मेटलमा जस्ट फेरि अपोजिट हुन्छ, ग्रुपमा चाहिँ डिक्रिज हुन्छ, यो FrClमा Cl कम रिएक्टिभ हुन्छ, तर मेटलको केसमा इलेक्ट्रोपोजिटिभिटी इलिमेन्टको केसमा बढ्छ, इलेक्ट्रोनेगेटिभिटीमा घट्छ। अब हामीले के बुझ्यौँ त, ल भन्नुहोस् आजको चाहिँ छलफलमा चाहिँ केमिकल रिएक्टिभिटीको बारेमा चाहिँ भन्दाखेरि इलेक्ट्रोन कसले छिटो लोस गर्छ, कसले छिटो गेन गर्छ, त्यो चाहिँ बढी रिएक्टिभ हुन्छ है। अनि चाहिँ अर्को कुरा के त भन्दाखेरि पिरियडमा के हुन्छ भन्नु पऱ्यो, घट्दै जान्छ, ग्रुपमा चाहिँ बढ्दै जान्छ रिएक्टिभिटी। दोस्रो कुरा इलेक्ट्रोपोजिटिभको अर्थ बुझ्नुहोस्, इलेक्ट्रोन लोस गर्ने, फर इक्जाम्पल मेटल्स, IA ग्रुप छ नि, यो लिथियम सोडियम, यो हाइड्रोजन चाहिँ ग्यास हो, यो बाहेक सब मेटल हो है, लिथियम सोडियम पोटासियम LINA के मेटल इलेक्ट्रोपोजिटिभ हो। यहाँ FCl छ नि, अक्सिजन सल्फर, यो इलेक्ट्रोनेगेटिभ इलिमेन्ट हो, यसले इलेक्ट्रोन चाहिँ दिन सक्दैन, बरु लिन्छ हो, दिनेलाई इलेक्ट्रोपोजिटिभ, लिनेलाई
इलेक्ट्रोनेगेटिभ भन्नुपर्छ। ठिक छ, कुरा क्लियर भइरहेछ नि? ल फेरि म 25 मिनट रेकर्ड भएको छ, आधा घन्टाभन्दा बढी रेकर्ड गराएको छु है। ल अब म तपाईँहरूलाई फेरि अलिकति अगाडि बढाउँछु। तपाईँले यो स्क्रिनसट गर्दै जाँदा हुन्छ, हेर्दै स्क्रिनसट। कम्ती हेर्नु त मोडेल बुझियो नि, आइआइए भनेर यसरी 18वटा ग्रुप हुने रहेछ है। यो बिचमा 9वटा छ, बिचको मैले देखाएको छैन है। यो डी ब्लकको एस ब्लक, पी ब्लक, डी ब्लक, एफ ब्लक यसरी बुझ्नु। 4 ब्लक इलिमेन्टहरू छ नि। ल अब मैले यो टेबललाई हटाएँ। अब मैले तपाईँलाई चाहिँ हल्का मैले यो पिरियड र ग्रुपको आइडिया दिनु खोजेको है। पिरियड भनेको होरिजेन्टल रो रहेछ, कलम भनेको भर्टिकल रहेछ भनेर हामीले बुझ्यौँ। पिरियडमा रिएक्टिभिटी के हुन्छ? रिएक्सन गर्ने रेट घट्दै घट्दै जान्छ, ग्रुपमा बढी बढी हुन्छ है। अब यो केमिकल रिएक्टिभिटीलाई कसले असर गर्यो त है? हेर्नु त, वाट डिटरमाइन, मैले क्वेसन नै बनाएँ, वाट डिटरमाइन रिएक्टिभिटी अफ इलिमेन्ट भनौँ न। ल यो रिएक्टिभिटीलाई केले चाहिँ डिटरमाइन गर्छ, केले रिएक्टिभिटीलाई असर गर्छ भनेको? कुनै पनि तत्त्व बढी सक्रिय हुने, कुनै तत्त्व कम सक्रिय हुने, के रहेछ कारण? ल भन्दाखेरि तपाईँले गेस गरिसक्नु भयो होला। अघिदेखि मैले भने केले गर्छ, केमा भर पर्छ भनेको थिएँ? आउटर मोस्ट अर्बिटमा भएको इलेक्ट्रोनमा, हो कि होइन? अर्थात् एटोमिक साइजमा। एटोमिक साइज भनेको परमाणुको आकार है। जस्तो मैले 2वटा परमाणुको आकार बनाएँ। ल हेर त, इलेक्ट्रोपोजिटिभको पनि हेर्न सक्छु, इलेक्ट्रोनेगेटिभको पनि हेर्न सक्छु है। ल इलेक्ट्रोपोजिटिभकै हेरौँ। अब इलेक्ट्रोपोजिटिभ इलिमेन्टको हेरौँ न। यो पनि मेटल हो है, फेरि मेटल। पोजिटिभ भन्ने बित्तिकै मेटल भनेर बुझ्ने। मेटल भन्ने बित्तिकै बायाँ साइडमा, अघि टेबल बनाएको थियो नि बायाँ साइडमा। नेगेटिभ भन्ने पनि दायाँतिर, अन्तिममा छोडेर 18मा छोड्ने। 18मा त निष्क्रिय ग्यास हो, त्यसको रासायनिक प्रतिक्रियामा भाग लिँदैन। ल मैले यहाँ 2वटा चाहिँ अब तपाईँलाई इलिमेन्ट बनाउँछु, 2वटा इलिमेन्टको साइज बनाउँछु। जस्तै एउटा मैले सोडियमको बनाएँ। सोडियमको पहिलो अर्बिटमा 2वटा, दोस्रोमा 8वटा है, तेस्रोमा एउटा। 2 यहाँ 8 चाहिँ मैले लेखेन, तर यहाँ 8 लेखिदिएँ। ल 2टा 2 8 10 11 11 नम्बरको हो नि। अनि पोटासियमको बनाउनु पऱ्यो भने कति नम्बरको हो? 19। पहिलोमा 2वटा, दोस्रोमा कतिवटा आउँछ इलेक्ट्रोन? 8वटा। 2 8 10 8 18, अन्तिममा 1। ल सबभन्दा पहिला तपाईँले एलिमेन्ट तत्त्वको इलेक्ट्रोन विन्यास हेर्ने बित्तिकै थाहा हुन्छ कि यो मेटल हो कि नन मेटल हो भनेर। अन्तिममा 1 छ, 1 छ, या 2टा होला, 2टा होला इलेक्ट्रोन, त्यो त मेटल भइहाल्यो नि। इलेक्ट्रोन लोस गर्ने हो। कहिले छिटो लोस गर्छ? अब एटोमिक साइजले को रिएक्टिभ छ भन्ने बुझाउँछ भनेको कि यसको एटोमिक साइज के छ? सानो छ, स्मल। स्मल है, स्मल देखिरहेको छ नि। यो चाहिँ के छ? बिग। एकछिन मैले चेक गरेँ। ल यो स्मल र बिग चाहिँ काटिरहेको रहेछ नि त। अब यसलाई मैले माथि लेख्छु। ल यहाँ हेर, यो स्मल छ, एटोमिक साइज स्मल छ, एटोमिक साइज के छ? बिग छ, ठुलो छ। अब यो चाहिँ सानो छ भने के हुने हो? यो न्युक्लियस भन्दा न्युक्लियसबाट अन्तिमसम्मको डिस्टेन्स के छ? यो कम छ, दूरी कम छ नि। अनि यो न्युक्लियसको बल बढी हुन्छ। नजिक भयो त बल बढी लाग्ने भयो नि, होइन र? नजिकमा त बल बढी लाग्छ नि। हो, यो नजिक छ भने बल बढी लाग्यो है। अनि यहाँ के छ? टाढा छ, टाढा छ भने बल के लाग्यो? कम लाग्यो। ल हेर्नु त, सोडियमको केसमा के छ? एटोमिक साइज स्मल छ, यसले गर्दा न्युक्लियसको फोर्स के छ? न्युक्लियसको फोर्स है, फोर्स बढी छ, फोर्स बढी छ। यहाँ फोर्स के छ? कम छ, लेस। फोर्स इज लेस इन पोटासियम। अल्दो बोथ लुज 1 इलेक्ट्रोन, यसले पनि एउटा इलेक्ट्रोन लस गर्छ, यसले पनि एउटै गर्छ। तैपनि यहाँ फोर्स कम हुनाले यसले फास्टर लस गर्छ, फास्टर, छिटो यसले लस गर्छ नि, यसले बिस्तारै लस गर्छ, हो कि होइन?
त्यसैले दुईटै भेरी एक्टिभ मेटल हो, अति सक्रिय हैन। यो आइए ग्रुपमा पर्छ दुईटै हेर्नु न, HLI हैन, NaK दुईटै आइएमा पर्छ, एक अन्त्यमा एक हुन्छ सबको यिनीहरूको। तैपनि हामीले दुईमा कम्पेरिजन गर्दाखेरि पोटासियमले फास्टर लस गर्छ, किनभने यहाँ डिस्टेन्स बढी छ, अन्तिम इलेक्ट्रोन टाढा छ सोडियमको भन्दा, अनि न्युक्लियसले बढी बल लाउन सक्दैन त्यसलाई, अनि कमै इनर्जीमा पनि यो अरू तत्त्वसँग प्रतिक्रिया गरिहाल्छ, फास्टर लस गरिहाल्छ, हो कि होइन? फास्टर लस गऱ्यो भने केमिकल रिएक्टिभिटी बढी भयो। कसको बढी भयो? पोटासियमको। अघि पनि मैले भनेको थिएँ नि, पिरियडमा घट्छ, ग्रुपमा बढ्छ। ग्रुपमा बढ्दै गयो नि त, Na भन्दा के, Li भन्दा Na, के भन्दा तल Rb हुन्छ है, रुबिडियम, त्यो बढी, Re भन्दा CS बढी, CS भन्दा Fr बढी, हो कि होइन? यसरी चाहिँ रिएक्टिभिटी बढ्दै जान्छ ग्रुपमा। हो, यही हो रिएक्टिभिटी भनेको। हेर्नुहोस्, अन्त्यमा एउटा छ भन्दैमा बराबर रिएक्टिभ भन्न मिल्दैन, तिनीहरू बराबर सक्रिय छ भन्न मिल्दैन। तिनीमध्ये पनि कसले इलेक्ट्रोन फास्टर लस गर्छ त्यो चाहिँ बढी एक्टिभ हुन्छ। त्यो फास्टर लस गर्ने कुरा केमा डिपेन्ड गर्छ? एटमिक साइज। वाट डिटरमाइन रिएक्टिभिटी? रिएक्टिभिटीलाई केले निर्धारण गर्छ त? एटमिक साइजले गर्छ। एटमिक साइज पछि इलेक्ट्रोनले गर्छ। इलेक्ट्रोन कतिवटा छ त? एउटा छ कि दुईटा छ है? त्यसैले लस गर्दाखेरि ठुलो रिएक्टिभ हुन्छ, गेन गर्दाखेरि सानो हुन्छ। फेरि यही कुरा F र Cl मा तपाईले हेर्नु होला, यही आधारमा अब त्यहाँ चाहिँ F बढी रिएक्टिभ, Cl चाहिँ कम हुन्छ। नन मेटलमा सानो, किनभने नन मेटल भनेको त इलेक्ट्रो पोजिटिभ होइन नि, इलेक्ट्रो नेगेटिभ हो। उसले इलेक्ट्रोन लिन्छ, नेगेटिभ भनेको लिनु, पोजिटिभ भनेको दिनु हो। त्यसकारण चाहिँ के त भन्दाखेरि केमिकल रिएक्टिभिटी, कुनै पनि तत्त्वको केमिकल रिएक्टिभिटी केमा डिपेन्ड गर्छ? एटमिक साइजमा, सर्टकटमा है। ठिक छ। मुख्य चाहिँ कुरा के हो भने एटमिक साइजमा भर पर्छ, परमाणुको आकारमा। आकार कसरी थाहा पाउने? यो सेलहरू काउन्ट गरेर, अर्बिट, एउटा दुईटा तीनटा अर्बिट छ, यहाँ एउटा दुईटा तीनटा चारवटा छ। ठिक छ। ल, तपाईँले यसमा चाहिँ यो कुरा बुझ्नुहोस्। र केमिकल रिएक्टिभिटी भनेको मलाई लाग्छ तपाईँलाई अलि आइडिया आयो होला। ठिक छ। केमिकल रिएक्टिभिटी भने के त भन्दाखेरि कुनै पनि इलिमेन्ट कति छिटो रिएक्सनमा जान्छ त? केमिकल रिएक्टिभिटी भनेको इट इज द प्रोपर्टी अफ इलिमेन्ट इन व्हिच हाउ रेडिली एन इलिमेन्ट अन्डरगो अ केमिकल चेन्ज। नेपालीमा भन्दाखेरि के भन्ने भने रासायनिक सक्रियता भनेको कुनै पनि तत्त्व कति छिटो रिएक्सनमा भाग लिन्छ प्रतिक्रियामा है। रासायनिक प्रतिक्रियामा भाग लिन्छ। जस्तै औषधि बन्दाखेरि पनि रासायनिक प्रतिक्रिया भाग हुन्छ नि, विभिन्न तत्त्व मिलेर पनि आउँछ। दुधबाट दही बन्नु भने पनि रासायनिक प्रतिक्रिया हो। फलाममा खिया लाग्नु रासायनिक प्रतिक्रिया हो। म्याग्नेसियमलाई हावामा बाल म्याग्नेसियम अक्साइड बन्छ, त्यो पनि प्रतिक्रिया हो। यी प्रतिक्रियाहरू कुनै अटोमेटिकली हुन्छन्, कसैलाई ताप दिनुपर्छ है, कसैलाई चाप दिनुपर्छ। त्यसैले यो मैले भन्नु खोजेको त आज के छलफलमा भने रिएक्टिभिटीको अर्थ के? रिएक्टिभिटी, केमिकल रिएक्टिभिटी भने के त भन्दाखेरि कुनै पनि इलिमेन्ट कति छिटो रिएक्सनमा भाग लिन्छ भनेको हामीले बुझ्यौँ। कुनै इलिमेन्टहरू स्लोली टेक पार्ट गर्छन् रिएक्सनमा भने कुनै इलिमेन्टहरू फास्टर टेक पार्ट गर्छन्। ठिक छ। कस्तो लाग्यो त आजको छलफल यहाँलाई? यदि आजको छलफल यहाँलाई फलदायी लाग्यो भने प्लिज सब्सक्राइब, लाइक, कमेन्ट गर्न नबिर्सनु होला। यी र यस्तै भिडियोको लागि नजिकै रहेको बेल आइकन पनि थिच्नु होला, ताकि तपाईँलाई अपलोडेड भिडियोहरूको नोटिफिकेसन मिल्नेछ है त। ल, केमिकल रिएक्टिभिटीको बारेमा यो कुरा बुझ्ने र नेक्स्ट क्लासमा हामी यी र यस्तै छलफलहरू अझ लिएर उपस्थित हुनेछौँ। हस्, तबसम्मको लागि यहाँको समय शुभ रहोस्। धन्यवाद। बाई बाई।